हेलो साथीहरू नमस्ते स्वागत छ तपाईँलाई यस लोकसेवा ज्ञान युट्युब च्यानलमा साथीहरू तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानल मार्फत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षामा उपयोगी परीक्षा सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ यदि तपाईँले यस लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र क्षमा भएको बेलायकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला जसले गर्दा लोकसेवा ज्ञान युट्युब च्यानलमा पछि अपलोड भएका भिडियोहरूको नोटिफिकेसन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परेमा लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला आज मैले विश्वको भूगोलसँग सम्बन्धित एक सय चारवटा प्रश्नहरू लिएर उपस्थित भएको छु र यो भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोला राष्ट्रिय गान नभएको देश कुन हो स्विट्जरल्यान्ड राष्ट्रिय गान नभएको देश स्विजरल्यान्ड हो आफ्नो देशको झन्डामा आफ्नो देशको नक्सा अङ्कित गर्ने देश कुन हो साइप्रस हो साइप्रसको झन्डामा साइप्रसकै नक्सा अङ्कित रहेको छ जस्तै नेपालको नक्सामा चन्द्र र सूर्य भए जस्तै साइप्रसको झन्डामा चाहिँ साइप्रसको आफ्नै देशको नक्सा अङ्कित रहेको छ नेबरल्यान्ड भन्नाले कुन ठाउँलाई चिनिन्छ उत्तर अमेरिकाको तृणभूमिलाई नेबरल्यान्ड भनेर चिनिन्छ हजारौँ हात्तीहरूको देश कुन हो लाओस लाओस् हजारौँ हात्तीहरूको देश हो सदाबहार सहर भन्नाले कुन सहरलाई चिनिन्छ रोमलाई चिनिन्छ सदाबहार सहर भन्नाले रोमलाई चिनिन्छ भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम केचीको काल्पनिक रेखालाई के भनिन्छ अक्षांश रेखा भनेर भनिन्छ सबैभन्दा लामो अक्षांश रेखा कुन हो भूमध्य रेखा भूमध्य रेखा सबैभन्दा लामो अक्षांश रेखा हो एक सय अस्सी डिग्री देशान्तर रेखालाई के भनिन्छ अन्तर्राष्ट्रिय तिथि रेखा यो रेखाबाट तिथिमिति निर्धारण हुने भएकाले अथवा यो रेखा पार गर्ने बित्तिकै समय र मिति फरक पर्ने भएको हुनाले यसलाई अन्तर्राष्ट्रिय रेखा भनेर भनिएको ग्रिनविज टाइमलाई आधार मानेर अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरिएको हो सन् अठार सय चौरासी नोभेम्बर एकमा गरिएको भूकम्पको देश भनेर कुन देशलाई चिनिन्छ जापानलाई चिनिन्छ भूकम्पीय जोखिमको हिसाबले नेपाल विश्वको कति स्थानमा रहेको छ एघारौँ स्थानमा रहेको छ भूकम्पीय जोखिमको आधारमा चाहिँ विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश कुन हो इन्डोनेसिया हो सबैभन्दा धेरै ज्वालामुखी भएको देश इन्डोनेसिया विश्वको सर्वोच्च स्थानमा रहेको ज्वालामुखी कुन हो ओजोसडेल सलादार जुन इन्डिज पर्वतमाला इक्वेडरमा पर्छ जेरो डिग्री अक्षांश रेखालाई के भनिन्छ भूमध्य रेखा भनिन्छ छैसठी पोइन्ट पाँच डिग्री यानिक साढे छैसठी डिग्री दक्षिणी अक्षांश रेखालाई के भनिन्छ कुमेर भनेर भनिन्छ विश्वको सबैभन्दा लामो समुद्री किनारा भएको देश कुन हो क्यानाडा हो विश्वको सबैभन्दा छिटो दौडने जनावर कुन हो चितुवा हो विश्वको सबैभन्दा व्यस्त महासागर कुन हो आन्ध्र महासागर विश्वकै सबैभन्दा व्यस्त महासागर हो छिटो उड्ने किरा कुन हो माउरी हो विश्वको सबैभन्दा छिटो उड्ने किरा माउरी हो कुनै दुई स्थान बिचको आपसी फासलालाई के भनिन्छ दुरी भनेर भनिन्छ एक डिग्री अक्षांश बराबर कति किलोमिटर दुरी फरक पर्छ अथवा कति किलोमिटर दूरी हुन्छ त एक सय एघार किलोमिटर दूरी हुन्छ नदीको उत्पत्ति हुने स्थानलाई के भनिन्छ नदीको स्रोत अथवा नदीको मूल अथवा न... नदीको मुहान आदि भनेर भनिन्छ ढुङ्गा माटो सहित ठुलो हिउँको थुप्रो खस्ने कार्यलाई के भनिन्छ हिम पहिरो भनिन्छ समुद्रमा तैरिने ठुल्ठुला हिउँका ढिक्काहरूलाई के भनिन्छ हिमवड भनेर भनिन्छ विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो अरुण उपत्यका विश्वको सबैभन्दा गहिरो उपत्यका हो विश्वको सबैभन्दा गहिरो खोज कुन हो अन्नपूर्ण र धौलागिरी हिमाल बिचको कालीगण्डकीको खोज विश्वकै सबैभन्दा गहिरो खोज हो हरेक एक डिग्री देशान्तरमा कति समयको फरक पर्छ चार मिनटको फरक पर्छ हरेक एक डिग्री देशान्तरमा कति समयको फरक पर्छ चार मिनटको हरेक एक डिग्री देशान्तरमा कति किलोमिटरको फरक पर्छ एक सय एघार किलोमिटरको विश्वलाई कतिवटा समय क्षेत्रमा विभाजन गरिएको छ चौबिसवटा समय क्षेत्रमा विभाजन गरिएको छ विश्वको सबैभन्दा पुरानो अन्न कुन हो भटमास भटमास विश्वको सबैभन्दा पुरानो अन्न हो विश्वको सबैभन्दा पुरानो अक्षर कुन हो शून्य हो विश्वको सबैभन्दा पुरानो अक्षर शून्य हो विश्वको सबैभन्दा पुरानो खेल कुन हो पोलो हो जुन इरानबाट सुरु भएको हो विश्वको सबैभन्दा व्यस्त विमानस्थल कुन हो हार्टफोर्ड ज्याक्सन एटलान्ट इन्टरनेसनल एयरपोर्ट अमेरिकाको जुन विश्वको सबैभन्दा व्यस्त विमानस्थल हो विश्वको पाँचौँ ठुलो महादेश कुन हो अन्टार्क्टिका हो अन्टार्टिका महादेशमा पुग्ने पहिलो नेपाली को हुन् भुवन सिंह विश्वकर्मा अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली हुन् युरोपको कारखाना भन्नाले कुन देशलाई चिनिन्छ बेल्जियमलाई चिनिन्छ बेल्जियमलाई युरोपको कारखाना भनेर चिनिन्छ विश्वको सातौँ ठुलो सागर कुनो चा, कुन हो र यसको क्षेत्रफल कति रहेको छ पूर्वी चाइना सागर विश्वको सातौँ ठुलो सागर हो जसको क्षेत्रफल बाह्र लाख उन्चास हजार एक सय पचास वर्ग किलोमिटर रहेको छ हेयरिङ पोन भन्नाले कुन महासागरलाई भनिन्छ आन्ध्र महासागरलाई भनिन्छ कुमेरु महासागर कुन आकारको छ वृत्त आकारको छ कुमेरु महासागर वृत्त आकारको छ क्षेत्रफलको हिसाबले विश्वको चौथो ठुलो र गहिरो महादेश कुन भयो यहाँनिर महासागर हुनुपर्ने महादेश भएको रहेछ यसलाई चाहिँ सच्याएर पढ्नु होला विश्वको चौथो ठुलो महासागर कुन हो कुमेरु हो विश्वको सबैभन्दा उचाइमा यानि कि अग्लो स्थानमा रहेको राजधानी कुन हो बोलिभियाको लापास विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी हो बोलिबियाको राजधानी लापास समुद्र सतहदेखि कति मिटरको उचाइमा रहेको छ त तिन हजार छ सय अन्ठाउन्न मिटरको उचाइमा रहेको छ यानि कि छत्तिस सय अन्ठाउन्न मिटरको उचाइमा रहेको छ प्रशान्त महासागरले पृथ्वीको कुल क्षेत्रफलको कति भाग उघटेको छ एक तिहाई उघटेको छ प्रशान्त महासागर सुमेरु महासागरभन्दा कति गुणा ठुलो छ करिब साढे अठार गुणा ठुलो छ वर्षनी एक इन्चका दरले खुम्च्दै गएको महासागर कुन हो प्रशान्त महासागर पृथ्वीको धरातल खुम्चिनी र फैलिने क्रममा चाहिँ वर्षनी एक इन्चका दरले चाहिँ खुम्च्दै गएको छ विश्वको सबैभन्दा बढी कफी खपत गर्ने देश कुन हो स्विजरल्यान्ड हो विश्वको सबैभन्दा बढी कफी खपत गर्ने देश स्विजरल्यान्ड हो भने विश्वको सबैभन्दा बढी चिया खपत गर्ने देश कुन हो बेलायत हो विश्वको सबैभन्दा बढी वृक्षारोपण गर्ने देश कुन हो चिन हो दक्षिण अमेरिका महादेशको उत्तर दक्षिण लम्बाइ कति रहेको छ सात हजार चार सय बयालिस किलोमिटर रहेको छ दक्षिण अमेरिका महादेश र अन्टार्टिका महादेशलाई कुन नहरले जोडेको छ डेक नहरले जोडेको छ विश्वकै सबैभन्दा ठुलो नुनताल सालर डियुनि कुन महादेशमा पर्छ दक्षिण अमेरिकामा पर्छ विश्वको सबैभन्दा बढी जलस्रोत भएको देश कुन हो ब्राजिल हो एसिया महादेशको पूर्वमा प्रशान्त महासागर रहेको छ भने पश्चिममा कुन महादेश रहेको छ युरोप महादेश रहेको छ एसिया महादेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ आठ किलोमिटर रहेको छ विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो अरेबियन प्रायद्वीप विश्वकै सबैभन्दा ठुलो प्रायद्वीप हो अन्टाक्टिका महादेशको वरिपरि फैलिएको महासागर कुन हो कुमेर महासागर हो दक्षिण धुर्वीय महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ कुमेर महासागरले चिनिन्छ जुन दक्षिण ध्रुवको वरिपरि फैलिएको हुनाले यसलाई चाहिँ दक्षिण धुर्वीय महासागर भनेर भनिन्छ भौगोलिक आधारमा उच्च समस्तुलीको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ अफ्रिका महादेशलाई चिनिन्छ अफ्रिका महादेशको सबैभन्दा चिसो हावापानी भएको देश कुन हो मोरक्को हो अफ्रिकाको सबैभन्दा चिसो हावापानी भएको देश कुन हो त मोरक्को हो दुई बेग्ला बेग्लै सतहमा रहेको स्थान वा वस्तुको फासलालाई के भनेर भनिन्छ लम्बवत दूरी भनेर भनिन्छ पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण खिचिएको काल्पनिक रेखाको तल्लो छेउ अथवा भूमध्य रेखाको सबैभन्दा दक्षिणको भागलाई के भनिन्छ दक्षिणी ध्रुव भनेर भनिन्छ कुन रेखाले पृथ्वीलाई ठिक बिच भागमा काटेको हुन्छ भूमध्य रेखाले स्पेनिस भाषामा पेसिफिकको अर्थ के हुन्छ शान्त यानि कि पिसफुल अथवा सौम्य भन्ने हुन्छ महासागर भनेको के हो पानीले ढाकेको ठुलो जलमण्डल नै महासागर हो जल गोलार्ध भन्नाले पृथ्वीको कुन गोलार्धलाई चिनिन्छ दक्षिणी गोलार्धलाई चिनिन्छ किनकि त्यहाँ पानीको मात्रा बढी भएको हुनाले भित्री समुद्रहरूले घेरिएको महाद्वीप भनेर कुन महादेशलाई चिनिन्छ युरोप महादेशलाई चिनिन्छ भित्री समुद्रहरूले घेरिएको महाद्वीप भनेर युरोप महादेशलाई चिनिन्छ युरोप र एसिया महादेशलाई संयुक्त रूपमा के भनिन्छ युरेसिया भनेर भनिन्छ स्केन्डिभियन क्षेत्र कुन महादेशमा रहेको छ युरोपमा रहेको छ कुन नदीलाई रसियाको राष्ट्रिय नदी भनेर चिनिन्छ भोलगालाई भूगोल शब्दको सर्वप्रथम प्रयोग कसले गरेका थिए इराटो स्तेनिसले भूगोलका पिता फादर अफ जियोग्राफी भनेर कसलाई भनिन्छ इराटो स्पेनिसलाई भूगोललाई उनले छुट्टै अध्ययनको विषय बनाएको हुनाले चाहिँ उनलाई भूगोलका पिता भनेर भनिन्छ पश्चिमी गोलार्धको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ उत्तर अमेरिका महादेशलाई किनभने महा यो त पश्चिमी गोलाद महादेश यो एसिया युरोप र अफ्रिकाबाट पश्चिममा पर्ने भएको हुनाले उत्तर अमेरिका महादेशको उत्तर दक्षिण सरदर लम्बाइ कति रहेको छ सात हजार दुई सय यानि कि बहत्तर सय किलोमिटर रहेको छ भूपरिवेष्ट राष्ट्र नभएको महादेश कुन हो उत्तर अमेरिका महादेश हो प्रधान मध्यान्न रेखाभन्दा पूर्वको भागलाई पूर्वी गोलार्ध भनिन्छ भने पश्चिमको भागलाई के भनिन्छ पश्चिमी गोलार्ध भनेर भनिन्छ पूर्वी र पश्चिमी गोलार्धलाई केले छुट्याउँछ प्रधान मध्यान्न रेखाले छुट्याउँछ अस्ट्रेलिया महादेशको पूर्व पश्चिम लम्बाई कति रहेको छ तिन हजार नौ सय यानि कि उन्चालिस सय किलोमिटर रहेको छ महादेश भन्नाले के बुझिन्छ पृथ्वीमा रहेको जमिनको भागलाई महादेश भनिन्छ विश्वको सबैभन्दा व्यस्त बन्दरगाह कुन हो नेदरल्यान्डमा रहेको रोटर ड्याम युरोपोर्ट विश्वको सबैभन्दा व्यस्त बन्दरगाह हो विश्वको सबैभन्दा ठुलो ताल कुन हो बैकाल ताल जसको गहिराई उन्नाइस सय चालिस मिटर रहेको छ सबैभन्दा बढी टापुहरू भएको महासागर कुन हो प्रशान्त महासागर विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो भर्खोयांश रुस रुसको वर्गयांश सबैभन्दा जाडो हुने ठाउँ हो भूगोललाई छुट्टै अध्ययनको विषय कसले बनाएका थिए इराटो स्थेनिसले विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो भारतको चेरापन्जी विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ हो के को देश भन्नाले कुन देशलाई चिनिन्छ स्कटल्यान्डलाई चिनिन्छ बङ्गालको दुःख भनेर कुन नदीलाई भनिन्छ दामोदर नदीलाई भनिन्छ बिहारको दुःख भनेर कोसी नदीलाई भनिन्छ जिरो डिग्री देशान्तर रेखालाई के भनिन्छ प्रधान मध्यान्न रेखा भनेर भनिन्छ भौगोलिक नियामक भन्नाले कुन कुन रेखालाई चिनिन्छ अक्षांश र देशान्तर रेखालाई पृथ्वीलाई कति महादेशमा विभाजन गरिएको छ सात महादेशमा विभाजन गरिएको छ उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आदिलाई के भनिन्छ टाइफुन भनिन्छ भूमध्य रेखाको उत्तर वा दक्षिणको कुनै ठाउँको कोणिक दूरीलाई के भनिन्छ अक्षांश भनिन्छ अन्टार्टिका महादेशको अक्षांशीय फैलावट कति रहेको छ छैसठी डिग्री तिस मिनट दक्षिणी अक्षांशदेखि नब्बे डिग्री दक्षिणी अक्षांशसम्म रहेको छ ग्रिनविच रेखालाई अर्को के नामले चिनिन्छ प्रधान मध्यान्न रेखा भनेर चिनिन्छ विश्वको सबैभन्दा सानो महादेश कुन हो र यसको क्षेत्रफल कति रहेको छ अस्ट्रेलिया विश्वको सबैभन्दा सानो महादेश हो र यसको क्षेत्रफल छत्तर लाख छयासी हजार आठ सय अस्सी वर्ग किलोमिटर रहेको छ अफ्रिका महादेशको पूर्वमा लाल सागर पर्छ भने सा पश्चिममा कुन सागर रहेको छ आन्ध्र महासागर रहेको छ अस्ट्रेलिया महादेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ तिन हजार एक सय पचास यानि कि एकतिस सय पचास किलोमिटर रहेको छ उत्तरी धुर्वदेखि दक्षिणी धुर्वसम्म फैलिएको महासागर कुन हो आन्ध्र महासागर हो विश्वको सबैभन्दा बढी समुद्री किनारा भएको महादेश कुन हो उत्तर अमेरिका महादेश हो विश्वको सबैभन्दा ठुलो गुम्बज एस्ट्रोरम कुन महादेशमा पर्छ उत्तर अमेरिकामा पर्छ एसिया महादेशको उत्तरमा सुमेरु महासागर पर्छ भने दक्षिणमा कुन महासागर रहेको छ हिन्द महासागर रहेको छ छैसठी डिग्री यानि कि साढे डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ सुमेरु दक्षिणी अक्षांश रेखालाई के भनिन्छ कुमेर साढे सैसठी डिग्री उत्तरी अक्षांश रेखालाई सुमेरु साढे सैसठी डिग्री दक्षिणी अक्षांश रेखालाई के भनिन्छ कुमेर भनेर भनिन्छ कुन महासागरलाई प्रशान्त आन्द्र हिन्द महासागरको एक भाग मानिन्छ कुमेर महासागरलाई पृथ्वीको भित्री भागमा तरल अवस्थामा रहेको तातो पदार्थलाई के भनिन्छ म्याङमा भनेर भनिन्छ दक्षिण अमेरिका महादेशले विश्वको कुल स्थल भूभागको कति प्रतिशत भूभागको घटेको छ दक्षिण अमेरिका महादेशले विश्वको कुल स्थल भूभागको कति प्रतिशत भूभागको घटेको छ एघार पोइन्ट नौ करिब बाह्र प्रतिशत भूभागको घटेको छ एउटै सतहमा रहेका स्थान वा वस्तु वस्तुबीचको फासलालाई के भनिन्छ क्षति धुरी भनेर भनिन्छ थ्याङ्क्स फर वाचिङ साथीहरू यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला धन्यवाद